औद्योगिक नगरी बीरगंजमा अवस्थित नेपालकै जेठो र ठूलो बीरगंज चिनी कारखाना विगत लामो समयदेखि बन्द रहेको छ। विविध कारणले बन्द रहेको बीरगंज चिनी कारखानाको लिलामी प्रक्रिया सुरु भएको छ। जंगे जेल मा कि जंगे रेल मा यो चीनी मिल को लिलाम मा जंगे बाहेक अरु कसैले टेंडर हाल्दैन। यदि बाँच्नु मन छ भने भरेबेलका मसँग भेट्नु, खाना खर्च दिउँला, दायाँ बायाँ यताउती गरिस् भने फेरि गोली खालास। मेरो टेन्डर दर्ता गर। हस हजुर। जंगे, तैले मिलमा पैसा हाल भनिस्, मैले हालिदिए। अब यसलाई कसरी चलाउने त्यो तेरो जिम्मा, र यसको आधा हिस्सेदार त पनि होस्। तैले हरेक काममा मलाई पार्टनर बनाएर तैले ममाथि जुन गुण गरिस्, त्यो गुणको ऋणमा कसरी तँलाई तिरौँ? जंगे, मैले तँलाई पहिले पनि भनिसकेको छु, साथीभाइको बीचमा यो गुणको कुरा नले भनेर। त हेर्दै जा उदय, अरू फ्याक्ट्री जस्तै यो फ्याक्ट्रीलाई पनि यस्तो रफ्तारमा चलाउँछु कि एक वर्षमा सारा लगानी वसुल गर्छु म। त भोलि नै इन्जिनियर लिएर जा, मर्मत गर्न के कति खर्च लाग्छ त्यसको इस्टिमेट निकाल। म एक दुई दिन गाउँ घुमेर आउँछु। गाउँ भनेपछि त तँलाई एलर्जी हुन्थ्यो, आजकल त दुई दुई महिनामा गाउँ जान लागिस्, के छ त्यो गाउँमा? तँलाई नभने कसलाई भन्नु? पख्न, समय आउन दे, अनि भन्ने मात्र होइन, म तँलाई भाउजूसँग पनि भेट गराउँछु। कसरी भाउजू भेटाउँदो रहेछस्, हेरौँला। उदय, म जान्छु, मलाई घरमा अलि जरुरी काम छ, पानी पनि पर्न लागेको जस्तो छ, म अहिलेलाई जान्छु है। हुन्छ। गफ गर्दा गर्दै हिँड्यो, यसको बानी नै यस्तै छ। हेर्नुहोस् न, कत्रो ठुलो पानी पर्यो, साथीकोमा गएको थिएँ, बाटोमा आउँदा आउँदै पानीले भेटिहाल्यो। जाऊ, भित्र गएर मेरै लुगा भए पनि फेर, नत्र फेरि चिसो लाग्छ। जाऊ। Ah!
तेरो ठाउँमा अरु कोही भएको भए त्यसको टाउको भुइँमा हुन्थ्यो। भन तलाई के सजाय दिउँ? दाइ, यो गल्ती उहाँको होइन, मेरै हो। तिमीहरू बीच यस्तो सम्बन्ध थियो भने मलाई भन्नु पर्थ्यो, म राजा महाराजाको जस्तो बिहे गरिदिन्थे। मैले आँखाले यो दृश्य देखेपछि म भोलिको प्रतीक्षा गर्दिन, म आजै मेरो बहिनीलाई सुम्पेर जान्छु। लगा लगा सिन्दूर, छिटो लगा सिन्दूर। कपुरी का, कपुरी का, कन्नाने का, भाई मात्रा की, भाई मात्रा की, दाइने की, दाइने की, सरकुले कु, वातने कु, छोरी, क्यों बुआ? क्यों हुई ना बुआ? पानी सोड़ क्यों? ए, लब चाओ, तिमरु जाओ आजा, भोली आऊँ ना है? हुन्छ सर। ल जाओ जाओ। छोरी, म मिटिङमा गएर आउँछु है। हस बुवा। हे भगवान्, बाबाले थपाउनु भयो भने मेरो के हुन्छ होला? जसरी मान्छेको शरीरलाई घामको किरणको आवश्यकता हुन्छ, त्यसै गरी मान्छेभित्रको आत्मालाई शिक्षाको किरणको आवश्यकता हुन्छ। शिक्षा बिना कुनै पनि देशको उन्नति र प्रगति हुँदैन। हेर्नुहोस्, एउटा चिठी पढ्नु पर्यो भने तपाईँहरू म कहाँ आउनुहुन्छ? यदि भोलि म मरे भने कहाँ जानुहुन्छ तपाईँहरू? के गर्नुहुन्छ? त्यसैले हामीले पनि हाम्रो सन्ततिको उज्जवल भविष्यको लागि यो गाउँमा एउटा स्कुल चाहिँ खोल्नै पर्छ। फेरि स्कुल खोल्नु त्यति ठुलो कुरा पनि होइन, जसरी थोपा थोपा मिलेर समुद्र बन्छ त्यही नै हो। त्यसैले हामीले हाम्रो सन्ततिको लागि यो काम चाहिँ गर्नै पर्छ। भोलि यो ठाउँमा म स्कुल बनाउँछु, तपाईँहरू सबले एक एक कट्ठा जमिन दिनुभयो भने यहाँ स्कुल बनाउने जग्गा पुग्छ। पाँच पाँच मुठा पराल, दुई दुईवटा बाँस र तपाईँहरू सबै मिलेर एक दिन काम गरिदिनु भयो भने यहाँ स्कुल खुल्छ। त्यसपछि हाम्रो गाउँका यी फुल जस्ता नानीहरूलाई पढाउने जिम्मा मेरो भयो, यिनीहरूको भविष्य म बनाउँछु। ज जसलाई स्कुलको लागि जग्गा दिन मन लाग्छ उसले आफ्नो जग्गाको क्षेत्रफल, जग्गाको किता नम्बर र जग्गा भएको ठाउँको नाम भन्नुहोस्। ल भन्नुहोस्, कस कसको नाम लेखौँ? नमस्ते मास्टरबा। नमस्कार मास्टरबा, तपाईँको यो इच्छा म पुरा गरिदिन्छु। खैदिनुहोस् कागज। मेरो 14 नम्बर कितामा रहेको एउटा सानो प्लट, जग्गा र कुरुवा बस्ने घर आजदेखि मैले स्कुललाई दिएँ। ललिनुस मास्टरबा। हे भगवान्, अब म यो पेन मेरो बाबाको अगाडि कसरी लुकाऊ? यो समाजको अगाडि कसरी लुकाऊ? अब मेरो सहारा तिमी मात्र छौ। मलाई बचाऊ भगवान्, मलाई बचाऊ। के भयो? किन रोएकी? मलाई आज मात्रै हाम्रो गल्तीको आभास भयो। मेरो पेटमा तपाईँको बच्चा छ। यदि आज तपाईँ नआइपुग्नु भएको भए सायद म आत्महत्या गर्थे होला। धैत लाटी, यस्तो पनि कुरा गर्ने हो? म तिमीलाई सधैँको लागि लिन आएको, तर गङ्गा, मबाट एउटा ठुलो गल्ती भयो। के गल्ती भयो त्यस्तो? मलाई जङ्गलले फसायो। सायद मेरो भाग्यमै सौता लेखेको रहेछ, त्यसैले यो सब घटना भयो। तर केही छैन, म भाभीको लेखा स्विकार्न तयार छु।
अहिले घर जाऊ, म आजै मास्टर बासँग तिमीलाई माग्छु। जाऊ। बल्ल मेरो स्कुल खोल्ने सपना पूरा हुने भयो। उदय काजीले जग्गा पनि राम्रै ठाउँको दिए। छोरी के भयो तिमीलाई? के भयो तिमीलाई छोरी? बन, बन, कसको नासो हुर्किँदैछ तेरो गर्भमा? जब तलाई गलत काम गरेर अप्ठ्यारो लागेर भने अहिले बोल्न किन अप्ठ्यारो मान्छेस्? बन, कसको पाप हो यो? उदयकाजीको सायद आज तप्रतिको मेरो कर्तव्य पुरा भए जस्तो छ। म मान्छे पुरानै भए पनि नयाँ सोचको छु। तलाई आफ्नो जीवन साथी छान्ने पुरा अधिकार छ। यदि त त्यो मान्छेसँग खुसी हुन्छस् भने मेरो भन्नु केही छैन। मास्टर बा, म गङ्गालाई खुसी राख्छु। जीवनमा उसले कहिले दुःख पाउँदिन, यो मेरो वचन भयो मास्टर बा। आऊ गङ्गा, हामीलाई आशीर्वाद दिनुहोस्। गाउँले सहर जन्मायो, गाउँले सहरिया जन्माए। आज तिनै सहरियाहरू गाउँलेलाई आफ्नो पुर्खा मान्न हिचकिचाउँछन्। हाम्रो बीचमा पनि कतै गाउँ र सहरको पर्खाल नलागोस्। आज मेरी छोरी कर्मभूमिमा पहिला टेक्दैछ, उसको जीवन सफल रहोस्। उदयले मेरो बहिनीमाथि सौता हाल्यो, अब मैले जानेको छु त्यसलाई। मालिक, रोजी मैसाप र गङ्गा मैसाप दुवैले छोरा पाएको खुसीमा उदय काजीले हजुरलाई मिठाई पठाउनु भएको छ, लिनुहोस् हजुर। ए खान्नमा दुष्ट हुँदैन मेरो खुसीको मिठाई। उदयको असली स्वास्नी मेरो बहिनी रोजी हो, र उदयको सम्पूर्ण सम्पत्तिको मालिक मेरो भान्जा हो। मैले जसरी नाटक गरेर त्यो घरमा रोजीलाई भित्राएँ, त्यस्तै नाटक गरेर गङ्गालाई र त्यसको बच्चालाई त्यो घरबाट बाहिर निकाल्छु। हजुर, यसमा त्यो बिचरी र बच्चाको के दोष? अब त्यसको बाँच्ने कुनै उपाय छैन। के जंगे जेलमा, के जंगे रेलमा। नमस्कार। नमस्ते। आशीर्वाद छ है मेरो भान्जालाई, ल यसलाई पनि। अनि नाम के राख्नुभयो त? राम लक्ष्मण त होला नि, होइन? होइन, ऊ अग्नि, ऊ ज्वाला, अग्नि ज्वाला, अग्नि ज्वाला। My life.
दैसैमा मायाले बोलेको हा मिठो हुन्छ पैसैमा मायाले बोलेको रह होला तिमीलाई नि किन झुटो बोलेको उमेरमै चाहिन्छ मायाको कुरा मान्छेले आफ्नो काम बेलैमा गर्नु पर्छ मान्छेले आफ्नो काम ताप्दैनन् कसैले नि अस्ताएको चिसो घाम उमेरमै चाहिन्छ मायाको कुरा के उमेरमै चाहिन्छ मायाको कुरा के नमस्कार है जेठान साहब ल हजुर नमस्कार हेर्नुस् त फ्याक्ट्री कस्तो राम्रोसँग चलिरहेछ ल हिँड्नुस् हेर्नुस् हेर्नुस् हुन्छ ल जाऊ लाले हजुर मौका यही हो हेर्जाऊ बस बहिनी बहिनी ए लाले मेरो बहिनीको सौतला नछोड़ म यसलाई अस्पताल लिएर जान्छु अहिले तिनीहरूले भेटायो भने तपाईँलाई पनि मार्छन् मलाई पनि मार्छन् यो बच्चालाई हुर्काउनुहोस् मै साहब यही हुन्छ तपाईँको सहारा यसले लिन सकिनेहरूसँग बदला मै साहब जानुहोस् तपाईँ जानुहोस् मै साहब भागिहाल्नुहोस् यहाँबाट जानुहोस् मै साहब जानुहोस् मै साहब जानुहोस् जानुहोस् मै साहब जानुहोस् हे भगवान्
यिनीहरूको रक्षा गर भगवान्। ए कहाँ छ त्यो केटी? म उनीहरूको पिसा गर्दै आइरहेको थिएँ, उनीहरू बस चढेर म पुग्नुभन्दा पहिला नै उतातिर भागे हजुर। ए भिड कटा। डाक्टर साहब, मेरो बहिनीको अवस्था कस्तो छ? उहाँलाई ठुलो सकको कारणले यस्तो भएको छ। होस् त आउला, तर कहिले आउँछ भन्न सकिन्न। होस् आउन 2 वर्ष 10 वर्ष 20 वर्ष पनि लाग्न सक्छ। जाउँ। के भयो त्यता? हामी तिनीहरू चढेको गाडी पिछा गर्दै थियौँ, हेर्दा हेर्दै त्यो गाडी त पल्टेर नारायणीमा डुब्यो माले। आफूले धुनु पर्ने हिलोलाई पानीले पखालिदियो, तिनीहरूको आत्माले शान्ति पाओ। के जंगे जेलमा, के जंगे रेलमा। छोरी छोरी, के भयो तँलाई? के भयो छोरी? यो के भयो भन्न? म बर्बाद भए बाबा। मेरो छोरी, मेरो संसार लुटियो। तपाईको ज्वाइँलाई सौदाको दाइले मारिदियो। ज्वाइँ सब बित्नु भयो रे। हे भगवान्, के सुन्नु पर्यो मैले? के सुन्नु पर्यो मैले? यो बाबा, यो यो कस्तो अभागी रहेछ। आमा, छोरी, मेरो छोरा अग्निलाई चोरीले दिएको बुढेसकालको सहारा सम्झेर हुर्काउनु सही। छोरी, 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 आमा, छोरी, आमा, छोरी, के हो छोरी? के हो छोरी? के हो? के हो छोरी? छोरी, कसले भन्यो हो तँलाई टुक्रो भनेर? कसले भन्यो? जबसम्म म जिउँदो छु नि, त टुरो हुँदैनस्। हजुरबा, सबैको शिरमा आमा बाउको हात छ, आशीर्वाद छ। खै, मेरो शिरमा कसको आशीर्वाद छ? मेरो आशीर्वाद छ तेरो शिरमा। म तेरो आमा पनि हुँ र बाबु पनि। त मेरो नाति मात्र होइनस्, मेरो छोरो पनि होस्, त मेरो बाँच्ने सहारा पनि होस्। हजुर, यसले मेरो मालिकलाई टोकी, यो बोक्सी हो। ओ मालिक, यसले हाम्रो मालिकलाई टोकेर मारी, यो बोक्सीलाई गु खुवाउनु पर्छ। गु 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 खुवाउने होइन, गु खुवाएर बाँची भने यसले अरूलाई पनि टोक्छ, त्यसैले यसलाई जलाउनु पर्छ। त्यो बिचारीलाई किन त्यस्तो गरिरहेछन्? चुप ला, यो गाउँ हो गाउँ, यहाँ के पनि बोलाउँदैन। त्यो आइमालाई बोक्सी भनेर पिटिरहेछन्। बोक्सी बोक्सी सोक्सी केही हुँदैन, यसरी निर्दोष आइमाईलाई पिटेको म त हेर्न सक्दिन। यो बक्सीले किन छोड्नु? कसले गरे बक्सी? कसले गरे बक्सी? म भन्छु यो बक्सी हो, म यहाँबाट झर्ना। ए केटा, यसलाई रुखमा बाँध, मर्तल छर्की अनि आगो लगाइदे। तमासा हेरिरहनु हुन्छ तपाईहरु, म बक्सी होइन।
यो बोक्सीलाई आगो लगाइदो। वर्षा, यस्तो बहादुर मान्छे त समाजको हरेक कुनामा हुनुपर्छ। वाउ, म्यानली के हो मैया, मेरो दाईलाई मन पराइस कि क्या हो? अग्नि दाई, म बोक्सी होइन। अग्नि दाई, म बोक्सी होइन। मलाई थाहा छ बहिनी, यो समाज नै यस्तै छ। अबदेखि तिमीलाई कसैले पनि केही गर्दैन। तिमी जाऊ, जाऊ बहिनी, जाऊ। सुन्नुहोस् त, कस्ती राम्रो केटी। तपाईँ पनि त ह्यान्डसम नै हुनुहुन्छ नि, मलाई मात्र के भने होला? मुखले बोले भइहाल्छ नि। नै मलाई लाज लाग्छ। बोल न प्रिय, बोल। तपाईँले आज जुन काम गर्नुभयो धेरै राम्रो गर्नुभयो, मलाई मन पर्यो। आई लाइक इट। वर्षा सुन न, तिमी यति राम्रो साथीलाई गाउँमा लिएर नआऊ। यहाँ त धामी झाँक्री बोक्सी हुन्छन्, चोखे पनि लाग्न सक्छ। दाई पनि तपाईँलाई म त्यति राम्री लागेर? सुन्दर फुल कसलाई राम्रो लाग्दैन र? राम्रो लागेका हरेक चिजलाई कहाँ आफ्नो बनाउनु पाइन्छ र? त्यसको लागि त भाग्य चाहिन्छ। भाग्य पहिलेदेखि कोरिएर आएको हुँदैन, त्यो त आफैले कोर्नुपर्छ। बडा साहित्य पो छाड्न थालिस् त। पहिलो भेटमै एक अर्काको भाग्य लेख्ने विचार छ कि क्या हो? ए दाई, यो ठाउँमा बसेर नि भाग्य साग्य केही लेखिँदैन। यहाँ पेटमा मुसा दौडिसक्यो। सुन, भाग्य साग्य जे जे लेख्ने हो नि त्यो चाहिँ पछि बसेर लेख्दै गर्नु, हेर्छ। होइन ए झर्ना, केटाहरू त सहरमा पनि थुप्रै थिए, तर त कहिल्यै केटा नदेखा जस्तो गर्छिस्, के हो हँ? चालामाला त ठिक छैन। ए वर्षा, भोलि स्कुलको वार्षिक उत्सव छ, आऊ ल दुवैजना। ल ल, हिँड जाऊ। खुबै राम्री छ, अब चाहिँ मेरो पनि लप्परला जस्तो छ। I'm not afraid of the dark.
पार्टी मा जनै मा साचो त जनै मा मन्जुरी देऊ नानी देला जैन मनी मनै मा राखु ल मनै मा बसले पनि कति ढिलो गरे होला। सहर गएपछि त हामीलाई बिर्सिन्छ होला है। म त आफ्नो शरीर मात्र सहर लिएर जाँदैछु, मन त मेरो यही गाउँमा छ। तपाईँ सहर आउनुहोस् न, म त केटी मान्छे, घरिघरि गाउँमा आउन बुवाले दिनुहुन्न। म आउन नपाए पनि मसँग फोन नम्बर छ नि, फोन गर्छु नि म। हुन्छ दाई, हुन्छ, फोन गरिरहनु ल। ए लाठी, जे जे भन्नु छ फोनमै भन्यो हुन्छ। ऊ बस पनि आयो, हिँड जाऊ। अब जाने त हो नि, के रोइरागी, हिँड, हामी गयौँ है दाई। खै ब्याग दिनुहोस्, ब्याग दिनुहोस्, जाँदा समा त जाउँ जाउँ गुरु। जब म शान्त हुन्छु दियो बनेर प्रकाश दिन्छु, तर जब म उग्र हुन्छु विनाशकारी ज्वाला हुन्छु। ज्वाला तलाई थाहै होला, जब ज्वालाको राप र ताप पर्छ दुनिया जलेर भस्म हुन्छ, खरानी हुन्छ खरानी। त्यसैले मलाई दियो नै भन्न दे, नत्र खरानीको थुप्रो बल्लास। यो ज्वाला अनाथहरूलाई माया गर्छ, किनकि अनाथ हुनुको पीडा यो छातीभित्र छ। त यो बच्चीलाई पनि अनाथ बनाउन खोज्दैछस्, जिउँदो लास बनेर टुलु टुलु हेरिरहने आमाको माया र ममता नपाएर छटपटिएको छु म। त्यसैले अब उपरान्त यस्ता अनाथलाई नहेपेस्, यदि यसले दुःख पाए भने त यो धरतीमा रहँदैनस्। थुक्क कुकुर, तसँग रक्सी खाने पैसा हुन्छ, यो बच्चालाई खुवाउने पैसा हुँदैन। मेरो कुरा राम्रोसँग बुझिराख। मलाई के नगर्नुहोस् हजुर, मेरो बच्चा म आफै पाल्छु। यो अफिसको काम गर्दा गर्दा हामीलाई 20 लाखको घाटा भइसकेको छ। यदि यो टेन्डर हामीले पाएनौँ भने मेरो बुवा जङ्गे फुटपाथमा आउनुहुन्छ। होइन, मैले त यो टेन्डर बाक्सिङ दादालाई दिइसकेको छु। सलाम साहब, काम भयो होइन? फाइल तयार भइसक्यो, केटाहरू काम गर्दैछन्।
हाकिम साहब, फाइल तयार भए पनि नभए पनि अब यो टेन्डर यो रकीको हुन्छ, रकीको। रकी बाबु, तपाईहरु आपसमा टेन्सन किन लिनुहुन्छ? म तपाईलाई अर्को काम दिइहाल्छु नि। चुप लाग्नुस् हाकिम साहब। अब कुनै पनि हालतमा यो टेन्डर मेरै हुनु पर्छ। ए भुरे, अनुहार हेर्दा आमाको दूध खान नपुगेको जस्तो छ। भर्ता बोल्छस् त गइहाल, नत्र भने तेरो अनुहारको चोक्टा निकालिदिन्छु। चोक्टा त अब म तेरो निकालिदिन्छु। ढुङ्गा ठोकिँदा झिल्को निस्कन्छ, झिल्कोलाई फुक्यो भने आगो बल्छ, र त्यो बलेको आगोबाट निस्केको ज्वाला हो म। मलाई नछुनु नै बेस। अहिले त मैले झिल्को मात्र फ्याँकेको छु, मसँग टक्कर लिस् भने खरानी बनाइदिन्छु, बुझिस्? सुन, यो टेन्डर मलाई मात्रै पर्छ। हुन्छ। Cheers! कि जंगे जेल मा, कि जंगे रेल मा। जंगे जेल मा त चान्सै भएन नि। तीनवटै टेन्डर हजुरलाई परेको छ। ठेक्का त 100% हजुरकै हो नि। कुटाई खानेहरू आएर फेरि उजुरी गरे भने कतै टेन्डर रद्द त हुँदैन? उजुरी गर्ने मै कहाँ हो? मैले उजुरी दर्ता नगरेपछि रद्द कसरी हुने? ए भान्जा, किन चुप लागेर बसेको तिमी? इन्जोय गर न। इन्जोय गरिरहेछु मामा। आज चाहिँ भाइ नभइदिएको भए बजारले मलाई किमा बनाएर छाड्ने रहेछ। थ्याङ्क यू भाइ। जलाको दाजुलाई किमा बनाउने कसको हिम्मत? ठेक्काको कुरा थियो दाजु, त्यसैले रापले मात्र सेकेर छोडिदिए, नत्र ज्वालाको लप्काबाट आजसम्म कोले बाँचेको छ र? डीएसपी साहब, यो बच्चाहरूलाई मिठाई लगिदिनु होला। हजुर कति माया गर्नुहुन्छ बच्चाहरूको। बच्चाहरूलाई मिठाई मात्र होइन डीएसपी साहब, तपाईँ मेरो साथ दिनुहोस्। के हुन्छ, के हुन्छ? आमा, आज आमाको मुख हेर्ने दिन, म सधैँ तपाईँको मुख हेर्छु, तर केही फरक पाएको छैन। मैले होस सम्हालेदेखि उस्तै हुनुहुन्छ तपाईँ, मूर्ति जस्तै। आमा, आज मेरो पूजा सफल पारिदिनुहोस्। मुख खोल्नुहोस् न आमा, मुख खोल्नुहोस्, यो खानुहोस् न आमा, खानुहोस्। मलाई थाहा छ, तपाईँले मलाई जन्म दिएर आफ्नो कर्तव्य पुरा गर्नुभयो,
तर म छोरा भएर पनि तपाईको गर्भको भार र दुई धारा दुधको ऋण तिर्न सकिन। मसँग के छैन, धन सम्पत्ति सब थोक छ। दुनियाँको नजरमा सुखी छु, खुसी छु, तर तपाईँको माया नपाएर दुखी छु। आमा आमा बोलन, एकपटक यो छोरालाई हेरन आमा। मलाई यो सम्पत्ति केही चाहिँदैन, मलाई तपाईँको ममता भए पुग्छ। मलाई माया दिनुहोस् आमा, माया दिनुहोस्, माया दिनुहोस् मलाई। अंकल नमस्ते। ओहो नमस्ते, सन्चै छौ? सन्चै छु। झर्ना घरमा छैन अंकल? छ नानी, भित्रै जाऊ न। तिमीसँग गाउँ घुमेर आएपछि त्यसलाई खै के भो के भो, झोक्राको झोक्राइ गर्छे। सोध्यो भने केही पनि भाषेन भन्छे, खाना खान पनि मान्दिन। त्यसलाई एकचोटि सम्झाऊ न नानी। हस् अंकल। पहिला मलाई त हेर दे। ए त बौलाई छेस, खानापिना पनि छोडिस रे, कलेज आउन पनि छोडिस, यही कारणले रहेछ तेरो पोल खोल्दियो काकासँग। कसले भन्यो तँलाई नचाहिँदो कुरा? कलेज त म सञ्चय नभएर नगएको, बाँकी केही छैन। साँच्ची अग्निको केही खबर आयो? छैन, भए त भनिहाल्थे नि। वर्षा त तिहारमा घर जान्नस्? किन, मसँग जानलाई? हेर्न गाउँ धेरै टाढा छ, आउन जान मात्र दुःख हुन्छ, त्यसैले यसपालि म नजाने भए। अनि तेरो ज्वालाको चाहिँ के छ नि हालखबर? ठिकै छ, तँलाई पनि सोध्दै थियो। साँच्ची ए वर्षा, तिमीहरूलाई पनि सुरु सुरुमा यस्तै हुन्थ्यो? मोरी आफूलाई चाहिँ यहाँ कस्तो टेन्सन भइरहेछ, ऊ चाहिँ जिस्काउँछ। सहनै नसक्ने भए भए काकालाई भनेर बिहेको कुरा चलाऊ। हेर वर्षा, त बर्ता नहो है। किन बर्ता नहुनु, अहिलेको युगमा असल केटा पाउन त्यति सजिलो कहाँ छ र? धर्म कर्म तीर्थ व्रत गर्नुपर्छ, धर्म कर्म तीर्थ व्रत गर्नुपर्छ, धर्म कर्म तीर्थ व्रत गर्नुपर्छ। तिहारको रमजममा पनि के लोग्ने मरेको स्वास्नी जस्तो झोक्राएर बसिरहेकी? हिँड्छौ बाहिर घुम्न, मुड फ्रेस हुन्छ। होइन वर्षा, मलाई कतै जान मन छैन, मलाई एक्लै बस्न दे। हाँ के एक्लै बस्ने, उठ ड्रेस चेन्ज गर, आज हामी बाहिर घुम्न जाने। उठ हिँड न, मैले भने मान्त। बाहिर यस्तो रमाइलो छ, त चाहिँ घरमै झोक्राएर बस्न खोजिरहेको थिएछ होइन? हो त नि। ऊ त्यहाँ हेर त झर्न, कस्तो रमाइलो, आहा आहा कस्तो रमाइलो, साँच्चै रमाइलो रहेछ है वर्षा। यसपालि तिहारमा गाउँ नगए पनि हे रमाइलो भयो है झर्न, मलाई रमाइलो लागेन। दीपावली को शुभकामना छ है जोई साहब। नीच पापी, तर जस्तो निर्लज्ज घटिया मान्छे मैले यो संसारमा देखेको छैन। त मान्छेको नाममा कलंक होस्, कलंक। तैले मेरो जीवनमा जुन खेल खेलिस त्यसको सजाय तैले अवश्य एक दिन पाउनेछस्। कसले दिन्छ जंगेलाई सजाय, कसले दिन्छ? जोई साहब, तपाईँले एउटा साथीको बहिनीमाथि जुन कुकर्म गर्नुभयो त्यही दिनदेखि म राक्षस भएको हुँ र त्यसको सजाय तपाईँलाई दिएको हो। तपाईँ मेरो ज्वाइँ भएर मात्र यो संसार देख्न पाउनु भएको छ, नत्र त्यही दिन यो धरतीबाट विदा गरिदिन्थे। तपाईँले मेरो बहिनीमाथि सौता नल्याएको भए न यति कष्ट भोग्न पर्थ्यो, न यसमा सही गर्न पर्थ्यो। सही गर्नुहोस् जय साहब,
तपाईलाई यो कागजमा सही गर्दा कुनै घाटा हुँदैन। तपाईले गाउँमा दिनुभएको स्कुलको लागि घर र जग्गा, त्यो घर र जग्गा एक वर्ष अगाडि नै मेरो नाममा तपाईले बेचेको भनेर सही छाप गरिदिनुस्। म मर्छु तर यो कागजमा सही गर्दिन। मर्न किन हतार ज्वाइँ साहब, आखिर एक दिन तपाईलाई मर्नै छ। तपाईकी कान्छी स्वास्नी र बच्चालाई नारायणीको माछाले उहिले खाइसक्यो। तपाईकी जेठी स्वास्नी बिचरा अहिलेसम्म बेहोस पर्या छ। तपाईको एउटा छोरो मेरो इशारामा बाँदर जस्तो नाच्दै हिँड्छ। अब तपाईले पनि नाच्नु पर्छ। ल खुरुका यसमा सही गर्नुहोस्, सही गर्नुहोस्। अञ्चलले पनि आफ्नो बहिनी जोइलाई थुनेर यस्तै सोचेको थियो। त ब्रह्म नपर्जङ्गे भर्ता होइन, खुरुका सही गर्नुहोस्। मैले भनिसके म कदापि सही गर्दिन। मार्छस् भने मार मलाई, मार पापी मार। आफ्नो बहिनी ज्वाइँ माथि कसरी हात उठाउ, पाप लाग्छ। ए लाले सही गराउ। हस मारे ए ला को सही गर, छुटो गर। ए केडा औडा मिठाप लगा, छुटो गर। निको मान्दे ए छाप लगा, छाप लगा, छाप लगा। कि जंगे जेलमा कि जंगे रेलमा। धन्यवाद ज्वाइँ साहब। ए लाले हिँड जाऊ। ए राक्षस, ए कंस, ए पापी, एक दिन तैले अवश्य सजाय पाउँछस्, अवश्य। दाइ आमा। हजुर। जानुस् भित्र गएर आमाको औषधि लिएर आउनुहोस्। हस। आमा म कति अभागी रहेछु, तपाईँको छाया त पाएको छु तर म त पाउन सकेको छैन। तपाईँको आवाज सुन्ने मायाले काखमा शिर राख्ने धोको अधुरै रहने भयो। तपाईँको ममतामय स्पर्शको आसमा बसेको यो छोरोलाई मूर्ति जे टुलु टुलु कहिलेसम्म हेर्नुहुन्छ? बोल्नुहोस् न आमा, एकपटक बोल्नुहोस् न। यो हात शिरमा राखेर एकचोटि छोरा भन्नुहोस् न, अनि म यो संसारलाई भन्नेछु हेर मेरी आमा बोल्नु भयो, मलाई माया गर्नु भयो। म आमा हुँदा हुँदा अनाथ थिएँ तर आज म अनाथ छैन, मेरो आमाको हात मेरो शिरमा छ। मेरो आमाको हात मेरो शिरमा छ। आमाको हात समातेर मामालाई टिका लगाइदिनुस्। मेरी आमा सधैँभरि यस्तै हुनुहोला। धैर्य गर भान्जा, हाम्रो हातमा केही छैन, सब भगवानको हातमा छ। यदि मेरो बहिनीलाई मेरो ज्यान दिएर ठिक हुन्थ्यो भने म ज्यानै दिन्थेँ। के गर्नु, कहाँ कहाँ लगेर इलाज गराइन, दुनियाँको हरेक ठाउँ लगेर इलाज गराए, यसको लेखान्तै यस्तो रहेछ। ल भान्जा,
म गए आमालाई लिएर जानुस् भान्जा एकछिन आऊ त भान्जा हजुर मैले एउटा कुरा भन्नै बिर्से गाउँमा हाम्रो धेरै जमिनहरू छ त्यो जमिनहरू त्यहाँको फटा मान्छेले कब्जा गरिराखेको छ त्यसलाई आफ्नो अधीनमा लिनु पर्यो त्यहाँ भान्जा गएर हेर्नु पर्यो तिनीहरूलाई जसरी भए पनि त्यहाँबाट हटाउनु पर्यो मामा भन्नुहोस् न म कहिले जाउँ गाउँ चाँडै जानुपर्छ जति आउँछ आधा आधा गरौँला हुँदैन त हुन्छ मामा ल म गएँ नमस्ते ल मैले मेरी आमाको अन्तिम उपचारको लागि भए पनि गाउँको जमिन फिर्ता गराउने ज्वाला कति राम्रो छ अघि यो घडीहरू पोखरी हो वर्षा शान्त निर्मल र अटल सबैको माया पाएर दङ्ग छ यो पोखरी काश मेरो जीवनमा पनि यस्तै माया पाएको भए कति भाग्यमानी हुन्थे म कस्तो निर्मोही मेरो माया केही होइन मैले त्यसो भन्न खोजेको होइन वर्षा तिम्रै मायाको सहारा पाएर त जीवन फुल्न थालेको छ नत्र उजाड भइसक्थ्यो झुटो बोल्दैछौ तिमी तिम्रो कसम तिम्रै साथ पाएर त माया के हो भन्ने बुझे तिमीलाई थाहा छ म 6-7 वर्षको हुँदा मेरो बाबा एक्सिडेन्टमा मर्नुभयो त्यसको असरले आमाले अहिलेसम्म होस गुमाउनु भएको छ वर्षा मैले जीवनमा न त आमाको नै माया पाएँ न त बाबाको हुन त आमा पछिको मामा भन्छन् तर के गर्ने मामाले मलाई माया भन्दा पनि हातमा बन्दुक चारैतिर लठेत झै झगडा र पैसा बाहेक अरू केही पनि दिन सक्नु भएन तैपनि मामालाई भगवान् मान्नु बाहेक अरू केही जानिनँ मैले ज्वाला अब तिमीलाई सबैको माया म दिन्छु अब तिमीलाई कठोर ज्वाला होइन मेरो मायालु ज्वाला बनाउँछु सबै कुरा बिर्सेर ममा लिन गराउँछु मेलामा घुमाउँछु आइसक्रिम खुवाउँछु सिनेमा देखाउँछु वीरगंज घुमाउँछु हिँड जाऊ हाम्रो वीरगंज वीरगंज घुमी हुने छौ तिमी सारे दङ्गा सँगै तिमीलाई नचाइदिन्छु सुवाको डाँडा हिँड घुम्न जाउन सुवाको डाँडा हिँड घुम्न जाउन चिसो चिसो हावा खाँदै माया लाउन मेलामा घुमाउँछु आइसक्रिम खुवाउँछु सिनेमा देखाउँछु वीरगंज घुमाउँछु हिँड जाउँ हाम्रो वीरगंज वीरगंज घुमी हुने छौ तिमी साह्रै दङ्गा चोखो माया हाम्रो स्थान र वीर मन्दिर घुम्न जाउला
टाङा रिक्सा चढ्दै घुम्दै माया लाउला मेलामा घुमाउँछु आइसक्रिम खुवाउँछु सिनेमा देखाउँछु वीरगंज घुमाउँछु हिँड जाऊ हाम्रो वीरगंज वीरगंज घुमे हुने छौ तिमी सारै दङ्ग वीरगंज घुमे हुने छौ तिमी सारै दङ्ग तिमीसँग बिहे गर्ने छ मेरो छोरा ड्राइपोर्ट रेल हेर्न घुम्न जाऊ न ड्राइपोर्ट रेल हेर्न घुम्न जाऊ न बिन्दबासी छेउै माछ सिन्दुर लाउन मेलामा घुमाउँछु आइसक्रिम खुवाउँछु मेलामा घुमाउँछु आइसक्रिम खुवाउँछु सिनेमा देखाउँछु वीरगंज घुमाउँछु हिँड जाऊ हाम्रो वीरगंज वीरगंज घुमे हुने छौ तिमी सारै दङ्ग वीरगंज घुमे हुने छौ तिमी सारै दङ्ग वीरगंज घुमे हुने छौ तिमी सारै दङ्ग अब हामीले नयाँ शिक्षा सुरु गर्नुपर्छ हुन्छ सर साथसाथै यो स्कुललाई पनि राम्रो बनाउनु पर्छ हुन्छ सर यसमा मलाई तपाईँहरूको सहयोग चाहिन्छ किन कराएको को हो बाबु तिमी वा जोसुकै भए पनि तपाईँलाई किन चाहियो यदि तपाईँहरू आफ्नो ज्यान सुरक्षित चाहनुहुन्छ भने यो स्कुल खाली गरेर जानुहोस् हामीलाई कुन आधारमा छोडेर जा भन्दैछौ किन जाने हामीहरू यो मेरो मामा जङ्गेको वीरता हो तपाईँहरू जग्गा मिचेर बस्नु भएको छ अझ पनि म राम्रो मुखले भन्दैछु तपाईँहरू छोडेर जानुहोस् तिमी कलिले छौ आवेश पनि आऊ मैले भने मान फर्केर जाऊ मास्टर साहेब मलाई नौ नौ महिनासम्म कोखमा राखेर जन्म दिने आमा भन्दा ठुलो मेरो लागि यो संसारमा कोही पनि छैन म मेरो आमाको लागि जे पनि गर्न सक्छु त्यसैले तपाईँसँग म इज्जतले कुरा गर्दैछु यदि तपाईँले मान्नु भएन भने यो स्कुल खरानी बनाइदिन्छु ज्वाला हुँ म ज्वाला यो जग्गा हामीले स्कुलको लागि पाएको हो हजुर म समान मान्छेमाथि हात उठाउने स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने यही संस्कार सिकाएकी छन् त तेरी आमाले आप्पाको नाम लिन्छस् Thank you.
यसमा किन पर्नु पछि जान्नेछु। आज तेरो भाग्य बलियो रहेछ, मेरो हातबाट त बचिस। गाउँलेहरूबाट बच्न चाहन्छस् भने गइहाले यहाँबाट। मर्न त मलाई पनि डर छैन, तेरो र मेरो हिसाब बाँकी रह्यो, पछि पुरा गरौँ। अब बुढो हड्डी यसरी बजारिदा धन्न केही भएन। हजुरबा, यो दुध स्वाट पार्नुहोस् त, मह काँचो अन्डा र बेसार हालेर बनाएको छु, यसले दुखाइ कम हुन्छ। बाहिरी चोट पटक त उपचार गरेपछि ठिक हुन्छ, तर भित्र मनमा लागेको चोट कसरी ठिक होला? उदय काजीले हामी गरिब गाउँलेको भविष्यमाथि ठुलो खेलवाड गरे। भइगयो हजुरबा, छोड दिनुहोस् यो सब, दुध पिउनुहोस् न। आया, मरे, त्यहाँनिर त छुने भएन। भित्रैसम्म दखल परे जस्तो छ, गाउँले जडीबुटीले यो व्यथा ठिक होला जस्तो छैन। मास्टर बा, एकचोटि डक्टरी इलाज गराउनै पर्छ। हेर्नुहोस् हजुर बा, सहर गएर एकपटक राम्रो डक्टरलाई जचाउँ, ख्याल ख्याल गर्दा फेरि खुट्टा बिग्रिन पनि सक्छ। अग्निले ठिकै भन्यो, एक काम दुई पन्त हुन्छ, तपाईँको खुट्टा पनि जचाउनुहोस् अनि एकचोटि त्यो मन्त्रीलाई भेटेर हार गुहार पनि गर्नुहोस्। तपाईँले कख पढाएको मान्छे मन्त्री भएको छ भने होइन र? कख मात्र के र, खान नपाएर नालीमा लडेको केटालाई ल्याए पढाए बढाए, सहरबाट घुम्न आएको भद्र पुरुषसँग साथ लगाएर उसको भविष्य राम्रो होस् भनेर पठाए, अहिले मन्त्री भएको छ रे, बरु चिन्छ कि चिन्दैन? बेली विस्तार लगाएपछि त चिन्लाने हजुरबा, चिन्यो र सहयोग गर्यो भने गाउँका बच्चाहरू र गाउँलेहरूको भविष्य त बिग्रिँदैन। अग्निले ठिकै भन्यो, कोसिस गर्दैमा के बिग्रिन्छ? जग्गा दिने मान्छे मरेको यत्रो वर्षपछि अर्को मान्छे मेरो जग्गा भनेर आइरहेछ, यदि साँच्चीकै हो रहेछ भने त त्यसले त स्कुल भत्काइदिन्छ। हुन्छ नि त अग्नि, अब बुढेसकालको लहरो तैँ हुस्क्यारे, एकचोटि सहर पनि जाउँ, यो खुट्टाको उपचार पनि गरौँ, स्कुलको लागि के गर्न सकिन्छ त्यो पनि गरौँ। शत्रुका आँखा लागेका छन्, स्कुल कसले हेर्छ अब? आफू सहर जाने भइयो। चिन्ता नगर्नु न हजुरबा, गुरु हुनुहुन्छ, उहाँले हेरिहाल्नुहुन्छ नि। बस्नुहोस् हजुरबा, बस अझै आइपुगेको छैन। त्यही त बसायो हजुरबा, जाउँ। सिट खाली छ, अरे सिट मिलाइदिनु, आउनुहोस् आउनुहोस् ल, छिटो आउनुहोस्, जाउनुहोस् हजुरबा, ल बस्नुहोस्, आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस् न, छिटो बिस्तारै चढ्नुहोस्, ल आउनुहोस् हो, ल जाउँ गुरुजी जाउँ। झर्ना के भयो, तिमी त बिरामी जस्तो देखिन्छौ, भन न के भयो तिमीलाई, के भयो झर्ना, के भयो भन न झर्ना, हेर न वर्षा, के भयो झर्नालाई? केही नभएको छैन। केही नभए किन झोक्राकी? ओइ भन्दैन किन झोक्राकी? आओ साथियों आओ, झर्नालाई के भएको बुझौ। देखाऊ
देखाऊ झाँक्रीलाई देखाऊ लामालाई देखाऊ डाक्टरलाई देखाऊ वैद्यलाई देखाऊ झाँक्रीलाई देखाऊ लामालाई देखाऊ तिमीलाई के भयो मैले पनि सोचे मिलिम डाइटिस भयो गोल डाइटिस भयो हेपाटाइटिस भयो तर होइन होइन के भयो त इनलाई यसलाई नि लव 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 लाइटिस भयो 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 मनु तैहारै छे सानु भएको चाहिँ के अझै पनि थाहा छैन यसलाई नि लव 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 लाइटिस भयो लव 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 लाइटिस भयो हा लव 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 लाइटिस भयो लव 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 लाइटिस भयो कमल 50 मै लेनुस 50 50 ले हेर्नुस आयो ल आयो आयो ले ब्रोस लेनुस 50 मै ए भाई के दाइ त्यहाँ प्रेम सिंह भन्ने मन्त्री कहाँ बस्छन् नगर प्रहरीहरू सामान खोज्न कतिखेर आउँछ त्यो चाहिँ म फ्याट्टै भनिदिन्थे मन्त्री सन्त्री मलाई थाहा छैन कुन पार्टीका हुन् खरी पार्टीका कस्तो मान्छे रहेछ हजुर बा यस्तो बिरामी खुट्टा लिएर कहाँ मन्त्रीलाई खोज्दै हिँड्ने पहिला अस्पताल जाउँ मलाई मेरो यो खुट्टाको भन्दा पनि स्कुलको पिर छ म मरिहाले भने पनि केही फरक पर्दैन तर तर त्यो स्कुल भत्क्यो भने हाम्रा बच्चा बच्चीहरू कहाँ पढ्छन् त्यसैले त्यसैले पुग्नै पर्छ मन्त्री कहाँ नमस्कार हजुर नमस्कार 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 बाबु एकपटक मन्त्रीलाई भेट्नु थियो यहाँ आउनेहरू जम्मै मन्त्रीलाई नै भेट्न आएका हुन्छन् तपाईँ गएर एकछिन बस्नुहोस् उहाँ भर्खरै आउनु भएको छ अहिले पालो आएपछि तपाईँलाई पठाइदिन्छु बस्दै गर्नुहोस् हस् नमस्कार ओहो नमस्कार नमस्कार यो मोबाइल सेट तपाईँको लागि ओहो धेरै धन्यवाद छ सर धेरै धन्यवाद भित्र कोही छ कि टाइम लिनुपर्ने हो कि अरे हजुर हजुरहरूले हामीसँग के टाइम लिनु पर्यो र सर अब त हामीले पो हजुरसँग टाइम माग्ने बेला भएको छ प्लिज जानुस् हस् नमस्कार सर
ओहो नमस्कार नमस्कार तपाईको मान्छेलाई म काममा राख्दै छु सर धन्यवाद हजुर धन्यवाद त मन्त्रीलाई भेट्न सक्छु सर प्लिज जानुस् जानुस् एपीए साहब म विद्यार्थी संघको सभापति नमस्कार हजुर नमस्ते नमस्ते हिजो केटाहरूले ट्याक्सी ड्राइभरलाई कुटेछन् 10 जनालाई पुलिसले लगेर थुनेको छ तिनीहरूलाई छुटाउनु पर्यो के गर्ने ओहो हजुर विद्यार्थी भनेका त नेताका शक्ति हुन् तपाईँ भित्र गएर मन्त्रीजीलाई फोन गर्न लगाउनुहोस् उहाँले छुटाइहाल्नुहुन्छ नि हजुर ल ल ल ए बाबु खोइ त हाम्रो पालो आएन नि देख्नु भएन कस्ता कस्ता इम्पोर्टेन्ट मान्छेहरू आइरहेछन् मन्त्री हाम्रो चाहिँ होइन इम्पोर्टेन्ट मान्छेको मात्रै हो नमस्ते हजुर मेरो सेक्रेट मिटिङ छ बाँकीलाई भोलि बोलाउनु मन्त्रीज्यू म मास्टर बा क्या त चिन्नु भएन चिने चिने समस्या भन्नुहोस् न उदय काजीले 20-21 वर्ष अगाडि हामीलाई घर र जग्गा दिनुभएको थियो त्यो घर जग्गामा हामीले स्कुल खोलेका थियौँ अहिले आएर एउटा मान्छेले त्यो स्कुल भत्काउन खोज्दैछ हामीलाई सहयोग गर्नु पर्यो मन्त्रीज्यू त्यत्रो वर्ष पुरानो स्कुल त्यसै भत्काउनु पाइन्छ त्यही त मन्त्रीज्यू बच्चाहरू पढिराखेका छन् तिनीहरूको त भविष्य नै अन्धकार हुन्छ तपाईँ निर्धक्क भएर जानुहोस् स्कुल भत्किँदैन बा तपाईँको यहाँ अलिकति हाड चर्किएको रहेछ ठिक नहुन्जेलसम्म बस्नुपर्छ है त लिनुहोस् सिस्टर उता जाउँ अब कति दिन बस्नुपर्ने हो कामै के छ र हजुरबा मन्त्रीलाई भेट्नु त भेटिहालियो अब निको भएपछि जाउँला अब म थन्किने भइहालेँ त्यसलाई यहाँ बसिरहँदा बोर लाग्ला जा यसो बाहिर घुमेर आइज बरु सक्सेस भने वर्षाको डेढा पनि पत्ता लगा हस् हेलो झरनाजी हुनुहुन्छ छैन को बोल्नुभयो को म पैसा लिनुहोस् आज त सोलिडको आइडिया लगाएर झरनाको भाउसँग बचे हे भगवान् मलाई सधैँ सधैँ यसै गरी बचाऊ है ओहो ए दाइ जाने हो जाने अँ कहाँ जाने अँ जाने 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 कहाँ जाने हजुर कहाँ जाने यहाँ घुम्न लायकको रमाइलो ठाउँ जहाँ छ त्यही लिएर हिँड हस् हजुर झर्ना त पनि व्रत अनि तैले नै भने कि होइन मन परेको मान्छे पाउन पूजा पाठ गर्नुपर्छ भनेर तैले व्रत बस्दैमा अग्नि यहाँ प्रकट हुन्छ मलाई त्यो थाहा छैन यदि छठी मैया खुसी भइन् भने मेरो अग्निसँग भेट हुन्छ हुन्छ तैले त छठलाई नै धर्म सङ्कटमा पारिस् यत्रो मान्छेहरू मनोकामना पुरा हुन्छ भनेर त व्रत बसेका हुन् नि ल बाबा ल तेरो मनोकामना पुरा होस् म चाहिँ गएँ है अग्नि उठा अग्नि आई लव यू अग्नि आई लव यू
एउटा बाचा गर्छु, आज एउटा कसम खान्छु, आज एउटा खोल्छु रहस्य। तिमी हिँड्ने बाटो भरि फुल छर्न नसकुला, काँडा पन्छाइदिन्छु अवश्य, ओ काँडा पन्छाइदिन्छु अवश्य। नमस्कार। मैले नानीलाई कता कता देखेको जस्तो लाग्छ। म वर्षाको साथी, म वर्षासँग हजुरहरूको गाउँ घुम्न आएकी थिएँ। त्यति बेलै अग्निसँग पनि परिचय भएको थियो। ए बल्ल सम्झे। अनि वर्षा खै त
उसलाई त हजुरहरु यहाँ आएको थाहै छैन। वर्षाको साथी, अनि तिम्रो परिचय अग्निसँग वर्षाले गराएकी, अनि हामी यहाँ आएको वर्षालाई थाहा छैन, तर तिमी चाहिँ अग्निसँग घुम्दैछौ। तपाईँलाई अहिले कस्तो छ? अलिअलि दुख्दैछ बा। यो औषधि किनेर ल्याउनुहोस् है। हस् झर्ना, तिमी हजुरबासँग बस्दै गर, म एकैछिनमा औषधि किनेर आउँछु। हुन्छ। अनि पढाइ कस्तो भइरहेछ नि? पढाइ राम्रै भइरहेछ हजुरबा। दाइयो औषधि दिनु न। यो सालेलाई ठिक पार्ने मौका यही हो, आज यसलाई छोड्नु हुँदैन। लिनुस्। कति भयो? 100 रुपियाँ भयो। झोला किन, के भयो? त्यो साला गाउँको स्याल काल खोज्दै सहर पसेछ। रोदी रेस्टुरेन्टमा छिटो आइज, त्यसलाई तिमीहरूले रोकिराख। भागला फेरि, म आउँदैछु। ओके। हामी सबैलाई धुलाइदिएर गयो, अलि चाँडो हुनु पर्दैन। तिमीहरूलाई रोकेर राख्नु भनेको होइन, गाडीबाट ब्रेक लगाएर रोक्नलाई। यो सहरबाट उम्केर कहाँ जाँदो रहेछ? हजुरबा, अरे के भयो? मुखमा त चोट छ त। झगडा गरिस् कि के हो तैले? होइन होइन हजुरबा, कहाँ झगडा गर्नु, त्यो बाटो काट्दा मोटरसाइकलमा ठोकेर चोट लाग्यो। म त के नभयो भन्ने ठानेको। गाउँ त गाउँ भइहाल्यो, हाम्रो राज्यमा पनि तिमीहरूलाई पिट्यो त्यसले। मामा, मैले त्यसलाई भेट्नै पाइनँ। म पुग्दाखेरि कुकुरले पुच्छर लुकाए जस्तै गरी भाग्यो र बाँच्यो। तर मामा, कालले छोड्ला तर म त्यसलाई छोड्दिनँ। भो, तिमीहरूले केही गर्नु पर्दैन। म घर बसी बसिकन त्यसलाई बाँदर नचाहे जस्तै नचाउँछु। ए जा, डिएसपीलाई बोला। हस् हजुर। जाऊ तिमीहरू पनि। के गर्ने त नलायकहरू, बस भान्जा। अब देख्छ त्यो गाउँले जङ्गेको खेल, जे गर्नु पर्छ मेरो केटाले गर्छ। साउजी, एउटा हर्लिक्स पाउन लिनुहोस्। कति हो?
182 रुपये। मित्र त अब जान्छस् भित्र। चिप्स खाने हो ऊ त्यो एउटा खाऊ न। धन्यवाद। मलाई थाहा छैन। देशमी साहब म निर्दोष छु सर, मेरो विश्वास गर्नुस्। त अब बर्ता नाटक गर्छ लहिर सर। लहिर हिँड केटा हो सर, मेरो विश्वास गर्नुस् सर। मेरो कुरा हो त्यहाँ होइन, त्यो आतंकारी होइन। मलाई विश्वास गर्नुस् सर। सर गर्नुस् सर। वर्षा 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 के भयो जाना, किन यसरी हात्ते कि के भयो भन् त? म र अग्नि पसलमा बसिरहेको थियौ, एक्कासी पुलिसले आएर अग्निलाई पक्रेर लिएर गयो। के भयो भनेर सोद्धा आतंकारी हो भन्यो। अब के गर्ने वर्षा? मास्टर बाला यो कुरा भनौँ भने उहाँ आफै बिरामी हुनुहुन्छ, के गर्ने गर्ने। हेर जाना, ज्वालालाई भनौँ, उसले केही उपाय गर्न सक्छ। होइन होइन, मलाई किन नभनेको भनेर पछि फेरि मास्टर बाले चित्त दुखाउनु होला। जे हुन्छ हुन्छ, पहिले यो कुरा उहाँलाई नै भनौँ, अनि भएन भने ज्वालालाई भनौँला नि। हुन्छ, त्यसो भए हिँड जाऊ। यो कागजमा सही गर्छस् कि गर्दैनस्? त आतंकारी होस् कि होइनस्? म आतंकारी होइन, म यो कागजमा कुनै पनि हालतमा सही गर्दिन। म आतंकारी हुँ भनेर यो कागजमा सही गर, नत्र तेरो सबै हड्डी भाँचिदिन्छु म। गर्दै गर्दिन, गर्दैनस्, गर्दिन, गर्दैनस्। समात, गर्छस् कि गर्दैनस्? तिमीहरूले जति पिटे पनि म आतंकारी हुँ भन्दिन। सक्सेस भने मार, नत्र भने आगोको लपकासँग खेल्ने दुष्प्रयास नगर, जलेर भस्म हुन्छस्, बढ्ता बोल्छस्, त्यसो भए मर्छ हाले। यो तेरो बाउको घर होइन जहाँ तेरो मनमानी चलोस्, न त कानुन कुनै बिकाउ चिज हो जसलाई तेरो बाउको सम्पत्तिले किन्न सकोस्। पुलिस कस्टडी भित्र छिरेर अभियुक्तलाई हातपात गरेर कोस त, तेरो बाउ हो म। इन्स्पेक्टर, अरूलाई कानुन सिकाउनु भन्दा पहिले आफूले नियम र कानुन जान्नु पर्दछ। यो ठानाको इन्चार्ज तिमी कि म? यो आतंककारीको फाइल म स्वयं हेर्दैछु, तिमीले टाउको दुखाउनु पर्दैन। मान्छे आफ्नो औकातमा बस्नुपर्छ, नत्र दुःख पाउँछ। मलाई थाहा छ तपाईँ धेरै पावरफुल हुनुहुन्छ, तपाईँले चाहनुभयो भने जसलाई जे पनि गर्न सक्नुहुन्छ, तर मेरो विचारमा पावर भनेको शरीरमा लगाउने लुगा हो, जसले शरीर ढाकेको हुन्छ। आफूले लगाएको लुगामा यति धेरै घमण्ड नगरोस्, च्यातिएपछि मान्छे नाङ्गो हुन्छ। बर्ता बोल्छस्? गोली खेर नफाल्नुहोस् सर, हरेक गोलीको आफ्नै मूल्य र महत्त्व हुन्छ। जनताको रगत र पसिना परेको छ हरेक गोलीमा। म आफै पछिदिन्छु तपाईँको विवेकबाट चल्ने यो कानुनको दुनियाँबाट। जसरी हुन्छ सही गराउनु पर्छ यसलाई। अझ साइन गर्दैनस्, साइन गर्छस् कि गर्दैनस्? डिएसपी साहब, यसको केही गल्ती छैन, यसलाई यसरी शास्ति नदिनुहोस्।
खानतलासी गर्दा यसको झोलाबाट हतियार बरामद भएको छ। यो सब निर्दोषलाई फसाउने षड्यन्त्र हो। डीएसपी साहब, यो आतंककारी होइन, यसलाई यसरी नपिड्नुहोस्। चुप लाग बुढा। यसले आतंककारी हो भनेर कागजमा सही नगरुन्जेलसम्म यसले पिटाई खाइरहन्छ। यो मर्छ तर आफूले आफूलाई आतंककारी स्वीकार गर्दैन, किनभने यो आतंककारी होइन। उसलाई आतंककारी बनाएर गलत काम गर्दै हुनुहुन्छ तपाईँहरू। यदि यो आतंककारी भयो भने यो देशकै ठुलो दुर्भाग्य हुन्छ, किनकि यो अग्नि हो, अग्नि। यसको रापलाई छेक्ने तुल्ने ताकत छैन तपाईँहरूमा। तैले मलाई धम्की दिएको तलाई पनि आतंककारी भनेर थुनिदिन्छु। मन्त्रीजी, त्यो आतंककारी कुनै हालतमा नछुटोस्। मैले सबै कुरा बुझिसकेको छु, तपाईँ ढुक्क भएर जानुहोस्, त्यो कुनै हालतमा छुट्दैन। ल ठिक छ। नमस्कार। नमस्कार। केटाकेटीको पेट भरिएको छ नि, तपाईँको मर्जीले। ल त। मन्त्रीको कुर्सी पाउन साथ मृत्युको ठेकदार भइस्। जनताको पसिनाले मोटाएर त्यही जनतालाई निचोडेर रगत चुस्न थालिस्। तनै जनताले यो कुर्सी न्याय माग्न आउनेहरूलाई अन्यायको हत्कडी लगाउन दिएको हो। बाजे सुन्नुहोस् न, तपाईँ चुप लाग्नुहोस्। हामी पनि यो देशको नागरिक हौ, हामीलाई पनि बोल्न पूर्ण अधिकार छ। मास्टर हुँ मास्टर, जसको काखमा देशको भविष्य खेल्छ, जसको दिमागमा देशको भविष्य फुल्छ। तपाईँहरू जस्तो कस्टडीमा थुनेर गलतलाई सही, सहीलाई गलत साबित गर्दैनौ हामी। यो झन्डा तँलाई डिनर खाएर हातमुख पुछ्न रहेको रुमाल होइन। यो झन्डा राष्ट्र र राष्ट्रियता प्रति जिम्मेवार, सजग र सतर्क रहन याद दिलाओस् भनेर राखिएको। सुन, यो माटो, यसमा तेरी आमाको गन्ध छ कि छैन? निहालेर हेर यो माटोलाई। भीमसिंह थापा, अमर सिंह, बलभद्र कुमार जस्ता वीर सपुतहरूको रगत मिसिएको छ कि छैन? तैले आफूले आफूलाई यति चाँडै बिर्सी छैन? यत्रो थिस् त आमाको लासको छेउ भोकै रोइरहेको मलखाडीभित्र। मान्छेहरू तँलाई छुन पनि डराउँथे, किनकि अछुत थिस् त। यी हातले तँलाई उठाएर यही समाजमा मान्छेको स्थान दिलाएको थिएँ मैले। कदेखि गेहसम्म पढाएर गाउँ घुम्न आएको एउटा भद्र मान्छेको साथ लगाएर तेरो भविष्य निर्माण होस् भनेर मैले सहर पठाएको थिएँ, बिर्सिस त्यो दिन आज? मास्टर बा, मैले तपाईँलाई चिन्न भुल गरे, माफ गरिदिनुहोस्। तपाईँ मेरो भगवान हो। नसमलाई, म तेरो भगवान सगवान केही होइन, म त मान्छु मान्छे। तिमीहरूले भगवान भनी भनी राक्षस बनाइसक्यौ। कलम समाउने मास्टरका यी हातहरूलाई बन्दुक समाउन बाध्य पारिसक्यो तिमीहरूले। कति लिन्छौ मेरो धैर्यताको परीक्षा? किन चिमटिरहन्छौ मेरो मुटु? म पनि त मान्छे हुँ, किन खोज्न खोज्दैछौ मेरो बाँच्ने अधिकार? यो सहरले मेरो ज्वाइँलै खायो, मैले धैर्य गरेर बसे। यही सहरले मेरो छोरी पनि खायो, तर पनि सह आज एक्लो भएको मेरो पुरो नातिलाई पनि निल खोज्दैछ नि सर। यो खुट्टुको उपचार गर्न सँगै साथ आएको मेरो नाति, जसले आजसम्म बन्दुक देखेको छैन, यो सहरमा पस्ने बित्तिकै कसरी आतंककारी भयो त्यो? र त्यो निर्दोषको झोलाबाट बन्दुक र गोली कसरी बरामद गरियो? मास्टर बा, कहाँ छ अहिले तपाईँको नाति? मन्त्रीज्यू, हाम्रो थानामा छ। के यो सत्य हो? सत्य हो हजुर। कसले गर्यो यो सब? हजुरकै निगाहमा डीएसपी साहब र जङ्गेले। तर जङ्गेले त हजुरलाई गलत कुरा सुनाइएको थियो। जङ्गेले व्यक्तिगत रिसिभी साध्न यो सब काम गरेको हो। जङ्गेको छोरो रक्कीको नाममा छ छवटा उजुरी परेको छ, तर
तर डीएसपी साहबको संरक्षणमा ऊ अझै पनि अपराध गर्दै हिँड्दैछ सर। हेलो सचिवज्यू। हजुर। तीन जिलोको डीएसपीलाई सस्पेन्स गर्नुहोस् र हामी कहाँ भएको विजय इन्सपेक्टर साहबलाई कामु बनाएर पठाइदिनुहोस् इमिडिएटली। विजय जाओ, अन्यायमाथि न्यायको डन्डा बर्साओ। धन्यवाद सर। म गलत बाटोमा हिँडेको रहेछु, तपाईँले फेरि आज सही बाटो देखाइदिनु भयो। मलाई जे सजाय दिनु छ दिनुहोस्, तर मेरो शिरबाट तपाईँको हात नहटाउनुहोस्। मन्त्रीज्यू, मान्छेले जस्तो सुखी दुःख परे पनि क्षणिक सुखको लागि मृत्यु पछिको बाटो छेकिने गरेर कुनै कर्म गर्नु हुँदैन। बल्ल यो आतंककारी भयो। म आतंककारी होइन, म आतंककारी होइन। किन होइन आतंककारी? त डीएसपी साहब, अब यसलाई मारिदिनुहोस् तपाईँले। मुठभेडमा परेर मर्यो भन्ने, अनि यसको लासलाई जङ्गलमा फ्याँकिदिने। यो हो तपाईँको सस्पेन्स लेटर। ओए डोर खोले। डीएसपी साहब, तपाईँको पावरको लुगा च्यातिएको छ, नाङ्गो हुनुभएको छ तपाईँ, नाङ्गो। पुलिसको लुगा लगाएर जङ्गलको चौकीदारी गर्नुहुन्छ अरे तपाईँ। जानुस् जानुस् अब त्यही जङ्गलको घरमा गएर चौकीदार बस्नुहोस्। दोहीले बाँधेर मान्छे कुट्ने ठुलो सोख छ होइन? यसलाई राम्ररी धुलाइदे। हजुर। जानुस् तपाईँ। तपाईँको लुगा लिनुहोस्। अग्नि डीएसपी साहब, निर्दोष माथि वर्षाएको तपाईँको डन्डाको आवाज गृह मन्त्रालयसम्म गुन्जिन पुगेछ। तपाईँहरू जस्तै एक दुईजना लोभी र भ्रष्ट पुलिस अफिसरहरूको कारणले जनतामा पुलिस प्रतिको विश्वास धमिलिँदै गएको छ। जानुस् जानुस् तपाईँ जङ्गलकोमा गएर चौकीदार बस्नुहोस्। के हेरिरहनु भएको छ? जानुस्। दुखेपछि नकराएर के गर्ने त? अनि औषधि नलाए कसरी निको हुन्छ त? लगाइदियो लगाइदियो। स्कुलको बारेमा मन्त्रीसँग कुरा सकिहाले, अब गाउँतिरै लाग्नु पर्छ। ए नानी, चिया ल्यायो? हजुर। उता लैजाऊ नानी, तिमीहरू पनि पिऊ है। यी वर्षा नानी पनि आफ्नै छोरी जस्तै छिन्। झरना र यी नानी दिदी बहिनी चाहिँ खुब मिल्छन्। बिचरा बेला बेलामा आइरहन्छन्, साह्रै माया लाग्छ यिनको पनि। चिया पिउँ हजुर। हस्। यो दार्जिलिङबाट मगाएको प्योर चिया हो हजुर। हाम्रो अग्निदाई साह्रै भाग्यमानी। ल हेर त, बिहे नभइकन कस्तो सेवा पाएको। तेरो दाईको मलमपट्टि त आफै गर्न त, बढी बोल्दिरहेछ। किन गर्ने म? व्रत बसी बसी मेरो दाईलाई भगवान्सँग मागेको होइनस्? अब गर न अगौन्जेल सेवा। ए वर्षा, मलाई देवताले पठाएको भन्ठाने चाहिँ क्या हो? पुरै निको भइसकेको छैन, धेरै बेर खुट्टा नझेनाउनु भनेको थियो डाक्टरले। एकछिन यतै आराम गर्नु पर्यो। यहाँ किन हजुर? उता ओछ्यानमै गएर आराम गरौँ न। हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ हजुर। ल यहाँ ओछ्यानमा आराम गर्नुहोस्। झर्ना सेवा चाहिँ राम्रोसँग गर है, चिया भने नपिए नि हुन्छ।
होइन विदुरजी, यो फोटो कसरी यहाँ? उहाँहरू मेरो भगवान हुनुहुन्छ। यो श्री सम्पत्ति सबै उहाँहरूको कृपा हो। मान्छे त छैनन्, तर आँखा अगाडि उहाँहरूको तस्विर राखेर सधैँ सम्झिरहन्छु। ठ्याक्कै उदयकाजी र मेरी छोरी गङ्गा। उहाँ उदयकाजी नै हो हजुर। उहाँ चाहिँ गङ्गा दुलै, उहाँ चाहिँ रोजी दुलै, र यी दुईटा बच्चाहरू अग्नि र ज्वाला हुन् हजुर। अग्नि ज्वाला? ए अग्नि हजुर, छिट्टै आइज त बाबु। आए, किन बोलाउनु भयो हजुरबा? त मलाई सधैँ सोध्ने गर्थिस् नि मेरो बुवा कस्तो हुनुहुन्थ्यो भनेर। ऊ हेर, तेरो बुवाको फोटो। भगवानले मेरो पुकार सुनेछन्। आमालाई कस्तो छ बाबु? छोरी पुगेकी रात यसलाई मेरो जिम्मा लगाएर बिती, छातीमा गहिरो चोट लागेको रहेछ बिचारीको। मुखबाट रगत छादेर प्राण त्यागी उसले। मान्छेको शरीर न हो, फलाममाथि बज्रेपछि किन चोट नलागोस्, त्यति बेलै मुखबाट रगत बगिरहेको थियो। मलाई सबै थाहा छ बाबु, मेरै अगाडि उदयकाजीलाई नि पापी जङ्गले मारेको हो बाबु। काका, को हो त्यो जङ्गे? कस्तो थियो हाम्रो घर परिवार? हामीहरू कसरी छुट्ट्यौँ काका, भन्नुहोस् न। सम्झदा पनि भक्कानो छुटेर आउँछ बाबु। हेर्दा हेर्दै स्वर्ग जस्तो संसार उजाडिएर नर्क जस्तो भयो। म कसरी भन्नु बाबु, कसरी भन्नु? भन्नुहोस् न काका, भन्नुहोस् न बाबु। तिम्रो बुवा देउता जस्तै हुनुहुन्थ्यो। उहाँको अति नै मिल्ने एउटा जङ्गे भन्ने साथी थियो। उदय काजीले जङ्गेलाई हरेक काममा वर्किङ पार्टनर राख्नुहुन्थ्यो। तर भित्रभित्रै जङ्गेको नियत खराब रहेछ। त्यसले स्वर्ग जस्तो घरलाई बाबु उदय काजीको मृत्युपछि मैले पनि विरक्त लागेर त्यो घर छोडिदिएँ र गाउँमा गएर खेतीपाती गरेर बस्न थाले। उदय काजीले यो घर मेरो नाउँमा राखिदिनु भएको थियो। पछि छोरी कलेज पढ्ने भएपछि फेरि यहाँ आएर बस्न थालेको हुँ बाबु। काका, त्यो जङ्गे जिउँदै होला नि? म त्यसलाई एकपटक भेट्न चाहन्छु, म त्यसलाई जसरी पनि भेट्न चाहन्छु काका। त्यो राक्षस जिउँदो छ कि छैन थाहा छैन बाबु। त्यो दिनदेखि मैले त्यो पापीलाई भेटेको छैन। यदि त्यो राक्षसलाई कहीँ देखेँ भने अवश्य भेटाइदिन्छु। हजुरले लगाएको सबै गुण त्यो मन्त्रीले बिर्स्यो हजुर। उसैको ठाडो आदेशले गर्दा मलाई आज निलम्बन गरियो। सलाम मन्त्री, यति चाँडै पल्टी खाला भन्ने सोचेको पनि थिइन। तेरो जागिर खायो, मेरो सारा प्लान चौपट गर्यो। मलाई मेरो जागिरको भन्दा पनि रकीको चिन्ता छ। रकीलाई तुरन्त छुटाइएन भने त्यो इन्स्पेक्टरले निस्कनै नसक्ने गरी दलदलमा फसाउन सक्छ। जङ्गेको छोरालाई फसाउन त्यति सजिलो छैन। जसको कारणले जेल गएको छ त्यसैले छुटाएर ल्याउँछ। कसले छुटाउँछ रकीलाई? त्यही मास्टरले छुटाउँछ। मास्टरले भनेको मन्त्रीले मान्छ होइन। अग्निको घाँटीमा तरवार राखेर मास्टरलाई कुदाउँछु र अग्निको प्राणको लागि मास्टरले कुद्नै पर्छ। कि जङ्गे जेलमा, कि जङ्गे रेलमा।
नमस्कार हजुर। बहिनी, मेरी प्यारी बहिनी, सारी प्यारी बहिनी, मलाई माफ गर बहिनी। मेरो छोरोलाई छुटाउन तिम्रो अपहरण गर्नै पर्ने हो, नत्र ज्वालाको रिस कसरी दन्किन्छ? कि जंगे जेलमा, कि जंगे रेलमा। ए, त्यसलाई सिधाइ दे, जाऊ बहिनी। यो सब के हो? हेर्नुस् न मामा, दायामालाई कसले मारिदियो? आमा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न मामा। मामा, आमा कहाँ जानुभयो? मेरो छोरोलाई त फसायो फसायो, त्यसले धाई आमालाई पनि मार्यो र मेरो बिरामी बहिनीलाई पनि अपहरण गर्यो। को हो त्यो मामा जसले मेरी आमालाई अपहरण गर्ने हिम्मत गर्यो? मलाई थाहा छ, अग्नि हो त्यो। त्यसलाई जिउँदै समातेर ल्याओ, त्यसले मेरो छोरा पनि छुटाउँछ र मेरो बहिनी पनि फिर्ता ल्याउँछ। कहाँ बस्छ त्यो? घण्टाघर छेउकै गल्लीमा बस्छ। अग्नि, तेरी आमा? हो, मेरी आमा, जसलाई तैले अपहरण गरेर ले। अपहरण? मैले? के भन्दैछस् त? हो, तैले अपहरण गरेको हो मेरी आमालाई। यो फोटो मेरो घरमा मात्र थियो, तैले मेरी आमालाई अपहरण गर्दा यो फोटो पनि लिएर आइस, हो कि होइन भन्? नत्र कहाँबाट आयो फोटो? बाबु, यो फोटो आजभन्दा 20 वर्ष पहिला मैले लिएर आएको हो। यो अग्नि उसको आमा र उहाँ चाहिँ बुवा हो। होइन, यो मेरो तस्बिर हो, यी मेरी आमा हुन् र मेरो बुवा, अनि म ज्वाला। ज्वाला? ज्वाला हो बाबु, मलाई चिन्यौ? याद गर बाबु, याद गर, मलाई चिन्यौ? म विदुर काका, सानुमति मेरोलाई खेलाउँथे। काका? हो बाबु, काका, यो सब के हो? बाबु, उहाँलाई चिन्यौ तिमीले?
उनी मेरी अर्की आमा हुन्। अग्नि हो बाबू त्यो अग्नि, त्यही अग्नि हो यो। तिमीहरूको घरको पुरा इतिहास जान्ने व्यक्ति मै हुँ। जङ्गेले तिमीहरूको बाबुलाई मेरो आँखा अगाडि मारेको हो बाबु, मेरो आँखा अगाडि। जङ्गेले तिमीहरूको जिन्दगी बर्बाद पार्यो बाबु, बर्बाद पार्यो। तिम्रो बुवाले जङ्गेलाई एकदमै विश्वास गर्नुहुन्थ्यो, आफ्नो मुटु सम्झनुहुन्थ्यो, मुटु। त्यसैले हरेक काममा पार्टनर बनाएर राख्नुभएको थियो। त्यसको परिणाम के भयो थाहा छ तिमीलाई? जङ्गेले मार्यो उदय काजीलाई, मार्यो तिमीहरूको बाउलाई। त्यो दृश्य देख्न नसकेर तिम्री आमा त्यति बेला बेहोस हुनुभयो। पछिसम्म पनि होस आएको थिएन बाबु। होस त अहिले पनि आएको छैन काका, तर के गर्ने, आमालाई कसैले अपहरण गर्न लगेछ। आमा घरमा हुनुहुन्न काका। यो पनि जङ्गेको अर्को नाटक हुन सक्छ बाबु। पैसाको लागि त्यसले आफ्नो र अर्को केही भन्दैन, साह्रै घटिया मान्छे छ त्यो। अग्निले अपहरण गर्यो भनेर मामाले गलत आरोप लगाएछन् काका। म सानो छँदा आमाले होस कुमाइन्, मामालाई भगवान सम्झे मैले। उनको हरेक वचनलाई मैले शिरमा राखेर काम गरे, तर भगवानको अभिनय गरेर मामाले मेरो जीवनमा राक्षसले खेल्ने खेल खेल्यो। धिक्कार छ मेरो जीवन, धिक्कार छ। ज्वाला, जे भयो भयो, त्यसलाई एउटा नमिठो सपना सम्झेर बिर्सिदे। अब हामी यहाँ अल्मलिने बेला छैन, हामीले आमालाई जङ्गेको पन्जाबाट छुटाउनै पर्छ। त्यसको लागि रक्कीलाई हामीले ढाल बनाउनु पर्छ। इन्सपेक्टर विजयको साथ लिएर बौलाइस कि क्या, गङ्गा र उसको छोरा मरे भनेको होइन, अनि फेरि कसरी जिउँदो भयो? हो हजुर, गङ्गाको छोरो जिउँदै रहेछ, ज्वाला र त्यो केटो दाजुभाइ रहेछन्। हो हजुर, उनीहरू मिलिसके, उनीहरू अब हामीसँग बदला लिँदैछन्। ती भुसुनाहरूले मसँग के बदला लिन्छन्? भोलि मेरो असली रूप देख्नेछन् तिनीहरूले, तिनीहरूको सारा खानदान म सिद्धाइदिन्छु। कि जङ्गे जेलमा, कि जङ्गे रेलमा। रोजी बहुत है, रोजी बहुत है, रोजी बोलो रे, कहीं तो बोलो रे, कहीं तो बोलो रे, रोजी कहीं तो बोलो, रोजी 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 बहुत बहुत है, रोजी एक पटक बोल रहे, रोजी कहीं तो बोलो, रोजी बोल रहा तिम्रो उता हेर जी, ए तिम्रो उता, रोजी रोजी तिम्रो उता। रोजी उता उदय, रोजी उदय, रोजी उदय, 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 उदय।
जंगे त जस्तो सापलाई दूध खुवाएर मैले ठुलो गल्ती गरेछु, तैले त मलाई दसिस दसिस आफ्नी एउटी बहिनीको जिन्दगी पनि बर्बाद गरिस। थुक्क साला कुकुर, एकचोटि मसँग मागेर मात्र हेरेको भए हुन्थ्यो, म आफ्नो सारा सम्पत्ति तलाई दिन्थे। जति मिल्नु छ मिल, तिमीहरूको आज अन्तिम दिन हो, अब त केही दिनै पर्दैन, बाघले आफ्नो शिकार आफै गर्छ। धिक्कार छ त जस्तो दाइलाई भन्छन्, माइतीले त चेलीलाई सुखी घर दिन्छन्, तर तैले त हाम्रो जीवनै बर्बाद पारिस। मैले तिहारमा सप्तरङ्गी टीका लगाएर ठुलो भूल गरेछु। हो हो, मलाई धिक्कार छ। तिमहरूको बुवा बाबा, तिमहरूको बुवा बाबु अग्नि बाबा ज्वाला मार त्यसलाई। Hey!
छोड़ा न छोड़ा त्यसलाई बस आमा अग्नि ज्वाला मालिक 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 अग्नि ज्वाला हे भगवान तिमीले मेरो मालिकको रक्षा गरेछौ म तिमीसँग धेरै खुशी छु भगवान गंगा तिमीले आफ्नो सुखी परिवार देख्न नपाए पनि मैले आज मेरे दुईटे छोरा र श्रीमानलाई पाएकी छु तिमी चिन्ता नगर गंगा मैले अग्निलाई आफ्नो कोखबाट जन्म नदिए तापनि मेरो ज्वालालाई भन्दा बेसी माया दिने छु यो मेरो वचन भयो तिमीलाई गंगा यो मेरो वचन भयो तिमीलाई छोरी यो रुने बेला होइन यो त खुशी हुने बेला हो समयले भत्काएको यो घरलाई आज समयले बनाइदिएको छ अग्नि ज्वाला